यस अध्यायमा समावेश भएका हुन सक्नेछन् र यस अध्यायमा पनि छुटेका तथा छुटाइएका केही म्याटरहरू छन् भने आगामी अध्यायहरूमा समावेश भएका हुन सक्नेछन् यदि आवश्यक परेको खण्डमा। अब लागौँ विषयतर्फ। दुईवटा कन्डक्टरको बिचमा एउटा इन्सुलेटर राखेर बनाइएको सुपर सिम्पल डिभाइस, इलेक्ट्रोनिक्स डिभाइस, जसले करेन्ट पाउने बित्तिकै चार्ज स्टोर गरेर राख्छ र लोड पाउने बित्तिकै थ्रो आउट गरिदिइहाल्छ, पाउने बित्तिकै राखिहाल्छ र आवश्यक पर्ने बित्तिकै दिइहाल्छ। त्यस्तो डिभाइसलाई क्यापेसिटर भनिन्छ। अझ क्यापेसिटरलाई एउटा सुपर सिम्पल ब्याट्री पनि भन्न सकिन्छ, जस्तो कि एकै सेकेन्डमा हजारौँ चोटि चार्ज तथा डिस्चार्ज, एक सेकेन्डमा हजारौँ चोटि आफू भरिन्छ पनि र सकिन्छ पनि। एउटा ब्याट्री चार्ज हुनलाई 3-4 घन्टा त नर्मली लाग्ने गरेको त्यो त हामीलाई थाहा छँदैछ, तर यो चाहिँ एकै सेकेन्डमा हजारौँ चोटि चार्ज तथा डिस्चार्ज हुनसक्छ। त्यस्तो एउटा सुपर ब्याट्री। तर ब्याट्रीमा जति इनर्जी स्टोर हुनसक्छ त्यति त क्यापेसिटरमा हुँदैन फेरि। त्यसैले गर्दा क्यापेसिटर ठाउँमा ब्याट्रीको ठाउँमा क्यापेसिटर प्रयोग गरिँदैन। क्यापेसिटर दुई प्रकारको हुन्छ, एक फिक्स, दुई भेरिएबल। सबभन्दा पहिला भेरिएबलको कुरा गरौँ, हटाइहालौँ। अब भेरिएबल क्यापेसिटर, अघि मैले भने दुई कन्डक्टर इन्सुलेटर। अब जस्तो मेरो यो दुईवटा हात कन्डक्टर प्लेट हो मानौँ। अब यो एक हातदेखि अर्को हातको मतलब दुईवटा हातको सर्फेस एरिया जहाँनिर ज्यादा आउँछ त्यहाँ क्यापेसिटेन्स बढी हुन्छ। जस्तो अब यो हातलाई फिक्स गरेर राख्ने मैले यसलाई चाहिँ यसरी घुमाएँ भने, अब यताबाट हेर्न सक्नुहुन्छ तपाईले, यसरी घुमाएँ भने सर्फेस आपसको सर्फेस एरिया कम हुँदै गयो हैन, मतलब क्यापेसिटेन्स घट्यो। अब यसरी ल्या फेरि बढ्यो फेरि घट्न थाल्यो, घट्यो। यस प्रकारको क्यापेसिटर, यो भनेको एउटा भेरिएबल क्यापेसिटर हो। यसको सबभन्दा नजिकको उदाहरणमा यो क्यापेसिटरलाई मान्न सकिन्छ, यो गेन क्यापेसिटर। जस्तो अब यसको साफ्ट घुमायो भने यसको भित्र पनि यस्तो नै प्लेट हुन्छ। तपाईहरुले पुरानो रेडियोहरुमा भेटाउन सक्नुहुन्छ, खोलेर हेर्न सक्नुहुन्छ। अब यसको विषयमा म योभन्दा ज्यादा बताउँदिन। अब एउटा के पनि बताउँछु भने यो 22 pf को सबभन्दा म्याक्सिमम क्यापेसिटेन्स भनेको यसको 22 pf हुन आउँछ। बस त्यति नै। क्यापेसिटर दुई प्रकारका हुन्छन्, एक पोलार, अर्को बाइपोलार। अब पोलार क्यापेसिटर हो कि बाइपोलार क्यापेसिटर कसरी चिन्ने त? अब यसको विषयमा कसरी चिन्ने र कहाँ प्रयोग गर्ने यसको विषयमा अब हामी विश्लेषण गर्न गइरहेका छौं। यहाँ मैले वास्तविक क्यापेसिटर देखाइदिएको छु। अब यसमा यो हरियो रङको पोलार क्यापेसिटर हो र अरेन्ज कलरको नन पोलार क्यापेसिटर हो। अब यसलाई कसरी चिन्ने त? अब यसमा यहाँ के गरेको छ, एकपट्टिको पिन, यो पिनलाई इङ्गित गरेर यहाँ माइनसको चिन्ह लगाइदिएको छ। तर यसमा कहीँ पनि कुनै पनि पिनलाई इङ्गित गरेर चिन्ह लगाइदिएको हुँदैन। तपाईहरुले देख्न सक्नुहुन्छ। बरु यहाँ चाहिँ बक्काइदा के लेखिदिएको छ भने कहाँनेरि हो यहाँनेरि नन पोलार बक्काइदासँग लेखिदिइराखेको छ। यो भनेपछि यो नन पोलार क्यापेसिटर हो। अब यो पोलार क्यापेसिटर। अब यसमा यतापट्टि माइनस, अब यसमा यो पिनपट्टि माइनस चिन्ह लगाइदिएको छ, त्यसैले यो माइनसको पिन हुन्छ र यसको यतापट्टिको प्लस चिन्ह लगाएको छैन। यो माइनस भएपछि स्वतः रूपमा यतापट्टि प्लस हुन आउँछ। यता माइनस हो भने यता माइनस हो भने सिधा यतापट्टि प्लस हुन आउँछ। त्यसैले गर्दाखेरि यो पोलार क्यापेसिटर हो। अब यसमा यो चिन्ह किन लगाइदिएको त भन्दाखेरि यो माइनसपट्टि प्लस, प्लसपट्टि माइनस हामीले डिसी करेन्ट दिन्छौं भने यो पड्किन्छ। मतलब डिसी करेन्ट दिन्छौं भने करेन्ट ज्यादा बहन्छ। करेन्ट ज्यादा बहेपछि यहाँ भएको करेन्ट हिटमा चेन्ज हुन्छ। हिटमा चेन्ज भएपछि लास्टमा यो ब्लास्ट हुन्छ र यसको यतापट्टि अलिकति काटिएको भाग हुन्छ। यो चाहिँ पड्क्यो भने क्यापेसिटर बढी पड्क्यो भने माथिबाट फुट्ट निस्कोस् भनेर यो यस्तो काटेर राखिदिएको हो। यो चाहिँ एउटा सेफ्टी बल्ब, जस्तो हाम्रो प्रेसर कुकरहरुमा हुन्छ सेफ्टी बल्ब, त्यस्तै खालको एउटा सेफ्टी बल्ब हो। डङ्ग नपड्कोस् भनेर, फुसुक्क पड्कोस् भनेर यसरी यहाँले चिर्दिएको हुन्छ। कुनै पनि क्यापेसिटरको एउटा पिनलाई अथवा दुईटा पिनलाई इङ्गित गरेर प्लस वा माइनस लेखेको छ भने त्यो पोलार क्यापेसिटर
अथवा चाहिँ त्यसमा कुनै पनि इङ्गित गरेको छैन भनेदेखि, अथवा चाहिँ यदि भोल्ट एसी भनेर लेखिदिएको छ भने त्यो बाइपोलर क्यापेसिटर। एउटा रमाइलो कुरा गरौँ क्यापेसिटरको विषयमा। एकजना साथी थियो हाम्रो, उसलाई हामीले जोक भन्यो अथवा केही कुरा भन्यो भने अलि ढिलो प्रतिक्रिया दिन्थ्यो अथवा चाहिँ ढिलो हाँस्थ्यो। त्यसैले त्यसको नाम हामीले ट्युबलाइट राखिदिएको थियौँ, किनभने ट्युबलाइट बल्न टाइम लाग्छ नि, अन गरेपछि एकछिनपछि बल्छ, त्यसैले उसलाई ट्युबलाइट राखिदिएको थियौँ। अब अर्को एउटा चाहिँ मान्छे कस्तो खालको छ भने, अब कस्तो खालको मान्छे छ, उसले बाटोमा 2 रुपियाँ भेट्यो भने टिपिहाल्छ। अलिकति उता गएपछि एउटा पसल देख्यो भनेदेखि त्यहाँ गएर त्यो 2 रुपियाँ फालिदिन्छ, चक्लेट लिन्छ, खाइहाल्छ। मतलब पाउने बित्तिकै टिपिहाल्छ, दिन मिल्ने ठाउँमा आउने बित्तिकै दिइहाल्छ। त्यसलाई भनिन्छ क्यापासिटर जस्तो मान्छे। यदि बललाई करेन्ट मान्ने हो भने मेसिनरीमा एउटा फ्लाइ व्हिल भन्ने चिज हुन्छ। जस्तो तपाईँ उदाहरणको लागि एउटा ट्र्याक्टरमा, यसै चलाउने ट्र्याक्टरमा एउटा घुम्ने एउटा चक्का हुन्छ नि, फलामको चक्का हो, त्यसलाई फ्लाइ व्हिल भनिन्छ। त्यो फ्लाइ व्हिलले एउटा क्यापेसिटर जस्तो भूमिका निर्वाह गर्ने गर्दछ। कारण फ्लाइ व्हिलमा न्युटनको चाल सम्बन्धी पहिलो नियम, मतलब कुनै पनि चिज स्थिर अवस्थामा छ भने त्यसलाई चाल अवस्थामा ल्याउन बल प्रयोग गर्नु पर्यो, र चाल अवस्थामा छ भने त्यसलाई स्थिर अवस्थामा ल्याउन फेरि बल प्रयोग गर्नु पर्यो। न्युटनको चाल सम्बन्धी यो नियम ठिक त्यहाँ लागू हुन्छ। र ठिक त्यसै गरी कुनै पनि चार्ज भएको क्यापेसिटरलाई चार्ज गर्न तथा चार्ज भएको क्यापेसिटरलाई डिस्चार्ज गर्न करेन्ट चाहिन्छ। जस्तो फ्लाइ व्हिलले कसरी काम गर्छ, अब यहाँनिर एउटा ब्यारेल छ, एउटा पाइप छ, यो पाइप हो, र यहाँनिर आगो बलेको छ। यहाँ आगो बल्दाखेरि यसलाई धकाल्छ, धकालेपछि आगो निपेपछि फेरि यो यता आउँछ, फेरि आगो बल्छ, यस्तो धकाल्छ। यो यसरी यस्तो स्टाइलले यहाँनिर चल्छ हो। अब यसै चलेपछि, अब यसै चल्दाखेरि यसले धकाल्छ, सिधै यतै त जान्छ, चक्का धकाल्छ, यहाँ पुग्छ, यो पोइन्टमा पुग्छ। अब जब तान्निने बेला, अब तान्दाखेरि कता तान्ने त, यता तान्ने कि अब यता तान्ने त, अब यो यसरी घुम्ने कि यसरी घुम्ने, अब यो कन्फ्युज हुनसक्छ, हो कि होइन। अब यहाँ पुगेर अब तान्दाखेरि अब यता पनि तानिन सक्छ, यता पनि तानिन सक्छ, तर हामीलाई चक्का त सिधा एकैपट्टि घुम्नु छ। अब यो फ्लाइ व्हिलसँग, त्यसैले गर्दा यो फ्लाइ व्हिल जोडिएको। फ्लाइ व्हिल के हुन्छ, यतापट्टि घुमेको छ भने अब योसँग इनर्जी हुन्छ, यही फ्लाइ व्हिलमै नै भएको इनर्सियाले गर्दा यसलाई यतातिर धक्कल्छ, र यो इन्जिनभित्र तानिँदाखेरि अनि यो यता आउँछ। ठिक, अब यता आउँछ, अब फेरि यहाँ आएपछि कन्फ्युज हुने ठाउँ हुन्छ। यहाँ आउँदा पनि यो चक्का त यतै घुमिरहेछ भने अब यो चक्का आफै यता जान्छ, र धक्काल्दाखेरि उतातिर धक्कालिन्छ, फेरि तान्दा यता तानिन्छ, अनि यो कन्टिन्यू घुमिरहेको छ। त्यसैले गर्दा कुनै पनि डिजल इन्जिन अथवा पेट्रोल इन्जिनलाई स्टार्ट गर्दाखेरि पहिला इन्जिन घुमाउनु परेको। जस्तो हाम्रो मोटरसाइकलमा पनि सेल्फ गर्दाखेरि मोटर घुमाउँछौँ, ट्र्याक्टरलाई पनि हातले यसरी स्टार्ट गर्दाखेरि हातले घुमाउँछौँ, अथवा गाडीमा पनि पहिला सेल्फले एउटा दिशामा फ्लाइ व्हिललाई पहिला घुमाउनु पर्छ, ताकि यो चाहिँ एक ओर घुमोस्। यो चाहिँ खालि एउटा क्यापेसिटर सम्बन्धी एउटा कन्सेप्टको लागि मात्र यति बताएको हो, खास इन्जिनको विषयमा बताउनु गएको होइन मैले। तर यति नै कुरा छ भने पनि बुझिराखेको राम्रो। एउटा तुलना मात्र थियो, मात्र तुलना हो, तर यसमा धेरै लजिक चाहिँ नखोज्नु होला। अब क्यापेसिटरका केही रियल इस्टेट भ्यूहरू यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ 4वटा क्यापेसिटर छ, 1 2 3 4। यो 4वटा बाइपोलर क्यापेसिटरहरू हुन्। अब यदि भ्यालु सेम छ, पोलर र बाइपोलरको सेम भ्यालु छ भने अब पोलर क्यापेसिटर लगाउनु पर्ने ठाउँमा हामीले बाइपोलर क्यापेसिटर लगाउन सकिन्छ, तर बाइपोलर लगाउनु पर्ने ठाउँमा पोलर क्यापेसिटर हामीले लगाउन सक्दैनौँ। अब फेरि प्रश्न आउँछ, पोलर क्यापेसिटर आखिर बनायो चाहिँ किन? कुरा सिम्पल छ। यो सेतो बाइपोलर क्यापेसिटर हो र नीलो पोलर क्यापेसिटर हो। यिनीहरूको भ्यालु, अब यसको भ्यालु 3.15 माइक्रोफेराड छ, 330 भोल्ट, सरी कति छ, 440 भोल्ट।
440 भोल्ट 4.7 माइक्रोफेराड यसको भेल्यु छ। अब यति नै भेल्युको बाइपोलर पोलर क्यापेसिटर बनाइन्छ भने यो साइजमा बन्न सक्छ। आकारमा भारी अन्तर छ, त्यसैले गर्दाखेरि पोलर क्यापेसिटर कन्सेप्ट आएको हो। अब पोलर क्यापेसिटर को ठाउँमा बाइपोलर लगाउन थाल्ने हो भने अब के हुन्छ, सर्किटको धेरै हिस्सा क्यापेसिटरले नै खाइदिन्छ। मतलब क्यापेसिटर ठुल्ठुलो भएपछि हिस्सा धेरै खान्छ, मतलब सानो सर्किट बनाउँदा हुने ठाउँमा ठुलो सर्किट बनाउनु पर्ने हुन्छ र अब कुनै डिभाइस इलेक्ट्रोनिक डिभाइसहरू ठुलो हुन आउँछ र महँगो पनि हुन आउँछ। त्यसैले गर्दाखेरि पोलर क्यापेसिटर प्रयोग गरिएको हो। क्यापेसिटरलाई सिरिज तथा प्यारललमा जोड्न पनि सकिन्छ। सिरिज तथा प्यारलल दुवै तरिकाले जोड्न सकिन्छ। र अब यसको हिसाब हुन्छ, क्यापेसिटरलाई प्यारलल गर्नु छ भने रजिस्टरको सिरिज गरे जस्तो र क्यापेसिटरलाई सिरिज गर्नु छ भने रजिस्टरको प्यारलल गरे जस्तो सेम त्यसरी नै हिसाब गर्न सकिन्छ। त्यसैले गर्दा रजिस्टरको च्याप्टरमा मैले त्यो हिसाब गर्ने तरिकाहरू मैले बताइदिइसकेको छु। त्यसैले गर्दाखेरि चाहिँ अब त्यो बताउन गइराखेको छैन, क्यापेसिटेन्सको लागि मात्र है। क्यापेसिटरलाई कन्डेन्सर पनि भनिन्छ। अब यो क्यापेसिटरले कसरी काम गर्छ, मतलब क्यापेसिटरको मुख्य काम भनेको डिसी ब्लक गर्ने र एसी बाइपास गर्ने र डिसीमा मिसिएका एसीहरूलाई फिल्टर गर्ने, यी कामहरू क्यापेसिटरले कसरी गर्न सक्छ त। अब यसको विषयमा अब चर्चा गरौँ प्रयोग मार्फत। अब यहाँ केही प्रयोग लिएर आएको छु। यहाँ अब यहाँनिर के गरेको छ, 250 भोल्ट डिसी। अब यो चिन्ह भोल्टको भीको पछाडि यो जुन चिन्ह छ यो डिसीको चिन्ह, यो चिन्ह छ भने डिसी लेख्नु पर्दैन। अब त्यस्तै गरी अब यहाँनिर 220 भोल्ट छ, यसको पछाडिको चिन्ह भनेको एसीको चिन्ह हो। यो चिन्ह छ भने एसी लेखिराख्नु पर्दैन। यो मैले गत अध्यायहरूमा कहीँ पनि मैले बताएको थिइनँ, अहिले बताउन गइरहेको छु। अब यो प्रयोगमा हेरौँ। यहाँ के गरेको छ, 10 माइक्रोफेराडको एउटा क्यापेसिटर लगाइदिएको छ। यहाँ 15 वाटको 250 भोल्टको बल्ब, यसलाई चाहिँ 15 वाटको बल्बलाई 0 वाट पनि भन्न सकिन्छ, अर्डिनरी बल्ब। अब के गरेको छ, यता प्लस यता माइनस दिएको छ। दिएपछि सबभन्दा पहिला चाहिँ के हुन्छ, अब क्यापेसिटर चार्ज छैन भने है, क्यापेसिटर कुनै पनि चार्ज छैन भने, अब क्यापेसिटरसँग चाहिँ चार्ज छैन भने त यसले चार्ज लिनु पऱ्यो नि त। अनि चार्ज लिँदाखेरि करेन्ट बगाउनुपर्छ। करेन्ट बग्दाखेरि योसँग यो बल्ब सिरिज गरे भएर यसमा बगाउँछ भने बल्बमा पनि बगाउँछ र बल्ब बल्न जान्छ। र एउटा अर्को कुरो पनि म बताइदिन्छु, सायद मैले अगाडि त्यो पनि भनेको छैन। यहाँ एउटा डिभाइस छ, यहाँ अर्को डिभाइस छ र यो दुईटा आपस सिरिज गरेर यो भोल्टेजमा जोडेको छ भनेदेखि यो दुईटाको भोल्टेज प्लस यसको भोल्टेज बराबर यो हुन्छ। तपाईले कुरो बुझिसक्नुपर्छ। यो क्यापेसिटरको दुईटा पिनको भोल्टेज र यो बल्बको दुईटा पिनको भोल्टेज दुईटा जोड्दाखेरि यो 250 भोल्ट हुने गर्दछ। अब के हुन्छ, अब यहाँ प्लस जोडेको छौँ हामीले। अब यहाँ त अहिले चार्ज भएको छैन, यो नन पोलर क्यापेसिटर हो है, फेरि यहाँ प्लस माइनसमा नझुक्किनु होला। अब यहाँ चार्ज भएको छैन। अब जब यो बल्ब बल्न थाल्छ तब यो चार्ज हुन सुरु हुन्छ। अब चार्ज हुन सुरु भएपछि अब चार्ज हुँदाखेरि अब यसमा चार्ज भएर 1 भोल्ट यसमा चार्ज हुँदाखेरि यहाँ 250 बाट 249 भोल्ट हुन्छ, 2 भोल्ट पछि 248 भोल्ट हुन्छ। अब त्यस्तै गरी चाहिँ 125 भोल्ट क्यापेसिटर चार्ज हुन पुग्दाखेरि यसमा कति हुन्छ, 125 भोल्ट हुन्छ। त्यस्तै गरी यो क्यापेसिटरमा 249 भोल्ट हुँदाखेरि यसमा 1 भोल्ट हुन्छ। भनेको मतलब के हो, सुरुमा यो बत्ती चम्किलो बल्छ, अनि बिस्तारै मधु हुँदै गएर निभ्छ। अनि यो तबसम्म बल्दैन, कहिले पनि यसलाई जोडेर छोड्छौँ भने कहिले पनि यो अब दोहोऱ्याएर यो बत्ती बल्दैन। अब यसलाई यदि अब यसलाई अब यतातिर चाहिँ अब हामीले के गर्यौँ, अब हेर्नुहोस् है, यो सर्किट सेम छ। अब यसको प्लस ठाउँमा यसको माइनस छ, मतलब चाहिँ यसलाई पोल उल्टाइदिउँ भनेदेखि अब यहाँ एकछिन है, योभन्दा अगाडि एउटा कुरो भन्छु। अब यो चाहिँ कस्तो भयो, अब यता प्लस यता माइनस भएपछि है यहाँ 300 भोल्ट बन्यो, 250 भोल्ट बन्यो। 250 माइनस 250 जस्तो कि अब यो ब्याट्रीको जडान हेरौँ त, यो चाहिँ यो गलत जडान हो। यो माइनस ल्याएर यसमा माइनसमा जोड्यो र प्लस ल्यायो, बत्ती बाल्यो, यसरी बल्दैन। यो गलत जडान हो। जसरी यो ब्याट्री जोडिएको छ त्यसरी यो ब्याट्रीसँग यो ब्याट्री जोडियो, यो बल्ब बलेन। अब यसलाई उल्टो गर्ने बित्तिकै
यसलाई उल्टो गर्ने बित्तिकै यहाँ पनि यसलाई यो ब्याट्रीलाई उल्टो गर्ने बित्तिकै यो बल्ब बल्थ्यो। अब यसलाई उल्टो गर्ने बित्तिकै अब यता प्लस यता माइनस गर्यो भने यो प्लस गर्यो भने के हुन्छ अब यस ठिक यस्तै गरी ल्याउँदाखेरि अब यसमा यतापट्टि माइनस यतापट्टि प्लस गर्यो। अब यो माइनस गरेर के हुन्छ प्लसमा गएर जोडिन्छ र यो बत्ती फेरि बल्छ र फेरि निप्छ। अनि अब यो बलेर निम्नुभन्दा पहिला नै बलेर निप्छ। अनि त्यस्तै गरी फेरि यो पल्ट्यो भने फेरि बल्छ, फेरि पल्ट्यो भने फेरि बल्छ। तर एसीमा 1 सेकेन्डमै 50 चोटि भोल्टेज घट्ने बढ्ने हुँदाखेरि यो क्यापेसिटर पनि पुरा रूपमा चार्ज हुन कहिले पनि भ्याउँदैन र यो बल्ब कन्टिन्यू बलिरहेको छ। कुरो बुझ्नुभयो? अब यहाँ केही भएको छैन, यो अल्टी पल्टी भएको छ, उल्टो सुल्टो भइराखेको छ। अब एकनासले डिसी भयो भने त यो एकचोटि बल्यो निभ्यो, दोहोऱ्याएर कहिले बल्दैन। अब यो पल्टेपछि त बल्नु पर्यो नि त, यता माइनस भएपछि त्यो प्लससँग भोल्टेज जोडिन्छ अनि बल्छ। हो ठिक त्यसै गरी यो एसी क्यापेसिटरबाट पास हुन सक्छ। अब हामीले डिसी ब्लक र एसी पास कसरी हुन्छ क्यापेसिटरबाट त्यो कुरो हामीले बुझ्यौँ। अब क्यापेसिटरले कसरी चाहिँ डिसीमा भएको एसीलाई फिल्टर गर्छ त, अब त्यो पनि बुझौँ। बुझिहालौँ। त्यसको लागि यदि पानीलाई इलेक्ट्रिक मान्न सकिन्छ भने फेरि तुलनाबाटै बुझौँ। पानीलाई इलेक्ट्रिक मान्न सकिन्छ भने एउटा क्यापेसिटरलाई एउटा ट्याङ्की मान्न सकिन्छ। कसरी? त्यसको लागि एउटा सानो प्रयोग लिएर आएको छु। अब यसमा यो पाइपबाट पानी कसरी आउँछ? तुरुक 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 गरेर पानी आउँछ। मतलब एकनासले नआएर जसरी भैँसीको युरिन निस्किन्छ नि, हो बस त्यस्तै गरी धरक धरक गरेर पानी यो पाइपबाट आउँछ। अब हामीलाई एकनासको पानी चाहिएको छ। अब के गर्ने त? कुरो सिम्पल छ। यसलाई ट्याङ्कीमा हालिदिने, यहाँबाट लिने, एकनासको पानी आयो। ठिक त्यसै गरी अब यो प्रयोगमा यहाँ डिसी 250 भोल्ट छ, 250 भोल्टको यहाँ बल्ब छ। यो स्विच अन गरिदियो भने यो रजिस्टरलाई चाहिँ अहिले यसको विषयमा कुरा गर्दिनँ। यो रजिस्टरको ठाउँमा सिधै तार नै सम्झिनुहोस्। अहिले अब हामीले अब के हुन्छ भने अब यहाँबाट स्विच अन गरिदियो भने परिपथ पुरा भयो, बत्ती बल्यो नि, बल्यो होइन त। अब त्यही बत्ती बल्ने सिलसिलामा के पनि भएको छ भने यो अन गरेपछि यो क्यापेसिटर पनि चार्ज भएको छ। यो अन गर्ने बित्तिकै क्यापेसिटर चार्ज भएको छ र जब हामीले अफ गर्छौँ नि, अफ गरेपछि त ब्याट्रीको सप्लाई टुटेपछि अब क्यापेसिटरबाट गएर बल्यो। अब फेरि हामीले अन गऱ्यौँ, अन गरेपछि फेरि यो ब्याट्रीबाट आयो, फेरि क्यापेसिटर चार्ज भयो। यसरी हामीले अन अफ छिटो गर्छौँ भने यो बत्ती एकनासले बल्छ। अब क्यापेसिटरले कसरी ट्याङ्कीको जसरी काम गर्छ त्यो कुरो पनि क्लियर भयो। अब यो रजिस्टरको विषयमा पनि बताइहाल्छु। यो रजिस्टर किन राखेको भनेदेखि 10 ओम 10 वाटको रजिस्टर छ। अब यदि हामीले यसलाई सिधा अन गरेर रजिस्टर नराखेर सिधा अन गऱ्यौँ भने यो 100 माइक्रो क्यापेसिटरमा यसरी सिधा 250 भोल्ट दिँदाखेरि यो तारमा हाई एम्पियर 40-50 एम्पियरसम्म करेन्ट बहन सक्छ। अब त्यो करेन्टलाई रोक्नको लागि यो रजिस्टर प्रयोग गरिएको हो। यो चाहिँ एसएमपिएस भन्ने अध्यायमा पुगेपछि यो रजिस्टरको ठुलो भूमिका हुन्छ। त्यसको विषयमा म त्यहाँनेरि यो रजिस्टरको थप एक्सप्लेन गर्नेछु। अब ब्याट्रीको प्लस र माइनसलाई क्यापेसिटरको प्लस र माइनस मानौँ। अब यदि पोलर क्यापेसिटरलाई सिरिज गर्नु छ भने यसरी गर्न सकिन्छ र नन पोलरलाई जसरी गरे पनि हुन्छ। पोलरलाई एउटाको प्लसलाई अर्कोको माइनससँग जोडेर सिरिज गर्न सकिन्छ। यदि हामीलाई बाइपोलर क्यापेसिटर चाहिएको छ, त्यहाँ त पोलर क्यापेसिटर लगाउन सकिँदैन। अब हामीसँग चाहिँ पोलर क्यापेसिटर छ। अब के गर्ने त? अब यसो गर्न सक्छौँ हामीले। अब दुईवटा पोलर क्यापेसिटरलाई ठिक यसरी अथवा यसरी जोडेर हामीले नयाँ बाइपोलर क्यापेसिटर बनाउन पनि सक्छौँ। यदि हामीलाई अब पोलर क्यापेसिटरहरूलाई सिरिज गर्नु छ भने यस्तो गरेर एउटाको माइनस अब प्लस भयो, अब यसको प्लसलाई यो माइनस यो प्लस, अब यता प्लस यता माइनस, यो नयाँ क्यापेसिटर बन्छ। र प्यारल गर्नु छ भने ठिक यसरी प्लस प्लस माइनस माइनस। अब हिसाब गर्दाखेरि
अब रजिस्टर यसरी रजिस्टरको अध्यायमा मैले बताइदिएको छु। रजिस्टरको अध्यायमा यसरी हिसाब गरेको थियो भने मतलब रजिस्टर यसरी सिरिजमा जोड्दाखेरि जसरी हिसाब गरिन्थ्यो त्यसरी प्यारललमा गर्ने, प्यारललमा जसरी हिसाब गरिन्थ्यो त्यसरी सिरिजमा गर्ने। हिसाब गर्ने तरिका रजिस्टर र क्यापेसिटरको ठ्याक्कै रजिस्टर र क्यापेसिटर उल्टो पाल्टो ट्याक्कै उल्टो छ। यदि चाहनुहुन्छ भने तपाईँहरू अघिल्लो अध्यायमा हेर्न सक्नुहुन्छ। आशा छ क्यापेसिटरको विषयमा यहाँहरूले धेरै कुरा बुझ्नुभयो। अझ मैले पनि बताउने क्रम